2022 भइसक्यो होइन अहिले आएर अब 7वटा प्रदेश पनि छन् हाम्रो होइन एक हिसाबले भन्नुपर्दाखेरि होइन फाइन आर्टको कलेजको हिसाबले होइन के छ सिचुएसन अहिले प्लिज फिल फ्री र के गर्नुपर्छ होला जस्तो लाग्छ हुन्छ नि किनभने 90sमा समय अर्कै थियो होइन टाइम वाज डिफ्रेन्ट 2022 एन्ड बियोन्ड समय अर्कै छ नि त अहिले होइन गभर्मेन्टको साइडबाट अथवा पब्लिक प्राइभेटको हिसाबले पनि होइन के गर्न सकिन्छ होला टु मेक इट बेटर टु ह्याभ कलेजेस सो हाम्रो उसमा चाहिँ नि हाम्रो टाइममा चाहिँ नि इट वाज ओन्ली द वान कलेज ललित कला क्याम्पस बोटाइदीमा एक्ज्याक्टली नाउ वी हेभ 3 कलेजेस ललित कला भइहाल्यो सृजना कलेज अफ फाइन आर्ट अनि केयुको चाहिँ सेन्टर अफ आर्ट एन्ड डिजाइन सो अहिले चाहिँ नि 3टा चाहिँ नेपालमा अहिले पनि अब स्टिल वी डोन्ट ह्याभ मेनी मोर होइन नेपालको चाहिँ नि सबै काठमाडौँ भ्यालीमै सीमित छ कलेजेसहरू पनि तर अहिले चाहिँ नि यो 7वटा प्रदेशमा चाहिँ नि अहिले बिस्तारै चाहिँ नि +2 चाहिँ नि बिस्तारै बढ्दैछ फाइन आर्टको चाहिँ नि स्कुलहरूमा पनि आर्ट टिचिङ चाहिँ नि बिस्तारै चाहिँ नि अब सुरु भएको छ द्याट वाज भेरी गुड एउटा आर्टिस्टको लागि र तर स्टिल गभर्मेन्टको चाहिँ नि पोलिसीहरू यो अब वी हेभ ओन्ली वान गभर्मेन्ट सेक्टर नेपाल एकाडेमी अफ फाइन आर्ट है त्यो नक्सलमा छ मोर लाइक पोलिटिकल एउटा फिल्ड जस्तै भइरहेको छ होइन त्यसबाट चाहिँ नि अब उहाँहरूको उसबाट चाहिँ नि यो 7वटा प्रदेशमा चाहिँ नि उहाँहरूको चाहिँ नि ब्रान्च चाहिँ नि अब नाफाको ब्रान्च चाहिँ नि हुनुपर्ने हो तर त्यो चाहिँ नि अहिले भइरहेको छैन गभर्मेन्टको चाहिँ नि खासै ऊ चाहिँ नि यो आर्टप्रति चाहिँ त्यति ऊ चाहिँ नि छैन पोलिसी नै छैन नेपालमा इभन हाम्रो फ्रेन्डहरू होइन बाहिरको फ्रेन्डहरूले चाहिँ अब कहीँ ट्राभलिङ गर्नु पऱ्यो अर्को देश जानु पऱ्यो भने एम्बेसीबाट टिकट समेत पाउँछ हामीले त त्यो नसोचे नै हुन्छ नेपालमा सबभन्दा धेरै इभन काठमाडौँ भनौँ काठमाडौँमा चाहिँ सबै हामी जस्तै इन्डिभिजुअली नै आर्टिस्टहरू आफै अघि बढिरहेछन् आफैले गर्न खोजिरहेछन् सबै चिज इभन हामी देशको रिप्रेजेन्ट भएर विदेश जान्छौँ पेन्टिङ एक्जिबिसनको लागि फेरि फर्कन्छौँ तर हाम्रो देशको चाहिँ त्यस्तो के पनि भएको पनि पोलिटिकल्ली जाँदाखेरि तपाईँहरूलाई पनि थाहा होला पोलिटिकल्ली कसरी छ होइन हुन्छ त्यसैले इन्डिभिजुअली आर्टिस्टहरू नै स्ट्रङ छन् नेपालमा जति पनि यो आर्टको चाहिँ नेपालमा चाहिँ डेभलपमेन्टको कुराहरू चाहिँ प्राइभेट सेक्टरबाट पनि भइरहेछ गभर्मेन्टभन्दा पनि हाउ क्यान यु मेक इट अ पब्लिक एन्ड अ प्राइभेट हातेमालो कुन हिसाबले गर्न सकिन्छ होला सुजन म्याम एनिथिङ यु वुड लाइक टु एड अन दिस सो हाउ डु वी गेट फाइन आर्ट्स इन द पब्लिक सेक्टर भन्दाखेरि लाइक हाउ आशा सेड the mere fact that we only have 3 art schools, 2 being government and 1 of course being KU. I've seen the kids from KU, I've seen their art displayed, they're really good. But it's unfortunate that even though we have the other 7 provinces, a little bit of focus in the curriculum itself. They have to be a little bit more serious because curriculum is still vague. If you go to find art books, history, Nepali art history book, in fact, one time we thought about doing an archive. Asha, myself, along with Dr. Madan Chitrkar Sangapani. यो आर्काइभ थोरै यसको बारेमा भन्नुहोस् न It's all about the Nepali artको history book. So there isn't a history book on Nepali art. So now what is happening is fine oily is being archived whatever we have. तर त्यो like prior 1950s like Asha, myself and Bairaj, we went to one senior artist ko gharma and we went and visited his house and his son had it below his chakoti. Yeah. So like, and I'm saying so I said give us the opportunity to document it, and we'll make sure that the due respect is given to your late father, your grandfather. Amazing art. No. Okay, la hamle to garena huncha ni. So things like this at this state. So for the government even, I would ask them. So we said, how about if we go about making we archive all these kind of art
and give them the due respect. भन्दाखेरि पनि it's been difficult for us. We'd like to still go ahead so that tomorrow, 10 years down the line, at least some Nepali young the children, they want to know about the history of Nepali art. भन्दाखेरि there is nothing, हुन्छ नि. There's nothing. Okay, this is very interesting, right? Before we move on, ma'am, त्यो headphones ठ्याक्क उल्टो गर्नुपर्छ है हजुर. हजुर फुकालेर चाहिँ ठ्याक्क मिलेन. होइन मैले भन्न खोजेको कुरा चाहिँ सो 1950s अगाडिको आर्ट इन अ सेन्स क्यान यु जस्ट डिस्क्राइब इट अलिकति डिटेलमा डिस्क्राइब गर्नुहोस् त मलाई होइन के चाहिँ हुनु पर्थ्यो र के छैन हामीसँग. होइन 1950 भन्दा अगाडिको चाहिँ नि हाम्रो चाहिँ नि राणा पिरियडको टाइममा द्याट वाज भेरी इन्ट्रेस्टिङ टाइम थियो आर्टको लागि. किनभने राणा महाराजाहरूको चाहिँ नि पोर्ट्रेट बनाउनलाई चाहिँ नि चित्रकारहरू युज गर्नुहुन्थ्यो. उहाँले नि पेन्टिङ गर्नुहुन्थ्यो होइन. फर इक्जाम्पल लाइक अमर चित्रकार सर होइन, खास स्टार्टिङ विथ द भाजुमान चित्रकार होइन. भाजुमान चित्रकार उहाँलाई त अब जङ्गबहादुर राणाले बेलायत लानुभएको थियो पेन्टिङ, वेस्टर्न आर्टको पेन्टिङ सिक्नको लागि, ट्रेन गर्नुको लागि. उहाँले त्यो सिकेर नेपालमा आउनुभयो. त्यो ट्रेनलाई चाहिँ नेपालमा पनि इन्ट्री गर्नुभयो भाजुमान चित्रकार. हि वाज वान अफ द फर्स्ट नेपाली पेन्टर हु इन्ट्रोड्युस द युरोपियन स्टाइल. that's जङ्गबहादुर. तल जाऊ त एक्स अझ तल जाऊ त भाजुमान चित्रकार. कहिलेको हो यो? 1849. And look at the color. X zoom in. Look at the color. Wow. Clarity of the expression. Look at the jewelry. Look at the. So just first entry of the European style को पेन्टिङ चाहिँ नेपालमा भाजुमान चित्रकार चाहिँ जङ्गबहादुर राणा उहाँले चाहिँ नि लानुभएको थियो होइन उहाँलाई. अनि उहाँले त्यो स्टाइल चाहिँ सिकेर चाहिँ नेपालमा ल्याउनु भयो. Okay, so यो पेन्टिङ कहाँ छ त? Maybe in Chhauni Museum. Maybe in Chhauni. छ कतै न कतै. Let's hope it's not under somebody's chocolate. So मैले बुझ्न खोजेको चाहिँ सो तस्बिर छ इन्टरनेटमा कतै न कतै छ, त्यसको मतलब कतै न कतै छ. It's archived, yeah. होइन सो यस्तो लाखौँ तस्बिरहरू होला होइन, सरी पेन्टिङ पोर्ट्रेट्सहरू मात्र होइन लाखौँ होला होइन. सो नेक्स्ट जेनेरेसनले मेरो नाति पनातिले हेर्न पाउने चान्स छैन, त्यसको मतलब कति होला नि कति. त्योभन्दा नेक्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन भनेको चाहिँ नि हामीले चाहिँ छाउनी म्युजियममा जति पनि देखिने पेन्टिङहरू छ राजा महाराजाहरूको उहाँहरूको पेन्टिङ चाहिँ अमर सरले बनाउनु भयो. अमर चित्रकार यस्तै पोर्ट्रेट हजुर लाइफ साइजको पोर्ट्रेट. ओके सो मैले कम्प्लिटली बुझेँ होइन. अब मैले नबुझेको कुरा चाहिँ अब हामीले आर्काइभ गर्ने भनेको चाहिँ के कुराहरू त जुन चाहिँ भेटिएको छैन. Yeah, so what we were saying, remember going back to how can in terms of private public, how do we go about promoting that भन्दाखेरि so for the Nepali artists, Nepali students like that, they have to know like where to start from. Like when you read a history or the history of Nepal, you read about that or anything, you have to know about where is the history of Nepal, the journey for Nepali art. We wanted to do that. There isn't a textbook. So there isn't a textbook on art, Nepali art. So where do they will learn European art, they'll learn, all the other art. Exactly. Other than the Nepali art. Being a Nepali. Such a fantastic thing. Sorry, please. The problem was because in our period, like we studied the Western art. हामीले कलेजमा पढ्दाखेरि वेस्टर्न आर्ट पिकासो पढ्थ्यौँ, भ्यान गोगको पेन्टिङ पढ्थ्यौँ होइन. वी डोन्ट नो द अमर चित्रकारको भाजुमानको होइन एक्ज्याक्टली उहाँको हिस्ट्री त्यो पढाइ हुँदैन थियो. त्यसको चाहिँ किताब थिएन, त्यो हिस्ट्रीको किताब थिएन होइन. इभन स्टिल नाउ अहिले बिस्तारै चाहिँ स्लोली अहिले चाहिँ केयुले चेन्ज गर्दैछ. नेपाली आर्टिस्टकै चाहिँ अब एजुकेसन चाहिन्छ भनेर त्यो बिस्तारै चाहिँ सुरु हुँदैछ. ललित कलामा पनि त्यो बिस्तारै सुरु हुँदैछ अहिले. तर हाम्रो पिरियडमा इभन लाइक 10 वर्ष अगाडिसम्म चाहिँ वेस्टर्न आर्टकै बारेमा चाहिँ पढाइ हुन्थ्यो. हामीले सिनी आर्टिस्टको बारेमा चाहिँ अब बिस्तारै चाहिँ त्यो सिनी आर्टिस्टको अब उत्तम नेपाली सिनी आर्टिस्टको भनेर बिस्तारै चाहिँ अब त्यो चाहिँ अब यङ आर्टिस्टलाई त्यो बिस्तारै हराउँदै जान्छन् होइन. अब त्योभन्दा सिनी आर्टिस्ट जस्तै अब भाजुमान चित्रकार भयो, अमर चित्रकार भयो, अब चन्द्रमान सिंह मास्के त अब कहाँ हो.
उहाँहरूको एउटा हिस्ट्री किताब, उहाँहरूको एउटा लाइफ जर्नी, उहाँहरूको पेन्टिङको बारेमा चाहिँ स्टिल त्यो ल्याक अफ त्यो चाहिँ एजुकेसनमा चाहिँ छँदैछ अहिले पनि। जसको घरमा छ म त्यही आउँदै थिएँ कि चौकटी मुनि छ। जसको घरमा छ हजुर। त्यो चाहिँ कतै न कतै केही न केही हिसाबले चाहिँ there you go, होइन, द मोस्ट आइकनिक यो पनि अमर चित्रकार। एक्ज्याक्टली होइन, जसको म त्यही सोचिरहेको थिएँ हजुरहरूले भन्दाखेरि होइन, कि जसको चकटी मुनि छ, जसको घरमा छ, त्यसलाई डकुमेन्ट चाहिँ एक हिसाबले चाहिँ फेरि यसमा पनि इट्स अ लाइफ, फेरि जिन्दगी बित्छ यो गर्दा गर्दाखेरि। And it's going to take a huge amount of time, resources, patience, you know, negotiations, because a lot of people are not willing to share. Yeah, They of feel course. like, okay, fine, I know of some senior artists, I will not name, and they feel like if they don't sell it, they say, we'll borrow, once we die, we'll burn it all up. That attitude, you know, that kind of thing, attitude. But that's a piece of history. That's a piece of history, and it's Yeah. something that has to be shared. Don't find whether you sell or don't sell, but let it be documented. Let it be, you know. बट For somebody. उहाँहरूसँग एउटा डर के थियो भन्दा कपी गर्छन् रे, Copyright भनेर पनि होला। त्यसैले पनि उहाँहरूले देखाउन चाहनुहुन्न होइन मोस्टली। अहिले हामीले लेटेस्ट होला। हाम्रोबाट चाहिँ नि एउटा हाम्रो स्टोरी के भयो भने हिमालयन आर्ट फेस्टिभलको अहिलेको लागि हामीले चाहिँ अमर सरको चाहिँ नि हामीले चाहिँ यसपालि चाहिँ फोकस गर्ने भनेर चाहिँ प्लान गरेको थियौँ। Yes. सुजन Yeah, म्यामसँग we said पनि त्यही कुरा let's dig out all artists that we can give the due respect. I know who are no longer here with us, and let us, because we're exhibiting more than 150 artists. त्यो गर्दाखेरि let's give the due respect to the senior artists, all artists भन्दाखेरि very difficult. दिस इज भेरी डिफिकल्ट त है। अनि त्यसमा चाहिँ नि उहाँको पेन्टिङ एक दुईजनासँग कलेक्सन छ, तर चाहिँ नि उहाँहरूको यो चाहिँ नि के एउटा सोचाइ भने उहाँको त्यो कलेक्सन भएको प्राइभेट कलेक्सनमा भएको पेन्टिङ चाहिँ नि हामीले डिस्प्ले गर्दाखेरि कपी हुन्छ भन्ने उहाँको डर थियो। द्याट वाज द मेन कन्सर्न। But however, we've been fortunate in the last few years that we've been able to give the due respect. Like this year, we have Hari Prasad Sharma, who grew up. He's 84 years old, Yeah. you know? And we felt like, let's do that. He Still was he's born in working. Lagan. He's a Sharma background. He speaks fluent Newar Bhasa, and he depicts only Newari art and culture. Yeah. Beautiful. Yeah, so we said, so he's a living legend. So Wow. we're going to be displaying his art. Beautiful. एउटा Masterpieces भन्नु पर्यो. Oh, nice. एन्ड ओरिजिनल होइन हामीले Yes, all original, yes, yeah. एउटा यो सन्दर्भमा के एउटा झट्टै एकचोटि याद आयो कि मलाई होइन, एउटा टेबलमा बसेर मान्छेले 4-5जनाले कन्भर्सेसन गरिसकेपछि चाहिँ होइन आइडियाज निस्किन्छ अरे कि, त्यो मसँग मेरो दिमागमा कुनै आइडिया आएछ भने मैले सबैजनालाई सेयर गरेँ भने चाहिँ होइन, मैले गर्न सके पनि नसके पनि होइन, मेबी यु क्यान डु इट, मेबी यु क्यान डु इट, मेबी यु क्यान एक्जिक्युट इट होइन, अनि तपाईँले कुनै आइडिया भन्नुभएको छ भने मेबी मैले एक्जिक्युट गर्न सकुँला होइन, त्यो ओपननेस अफकोर्स सबैमा हुँदैन त्यो होइन, तर त्यो आइडिया मैले आफ्नै भित्रै दबाएर राखेर मैले त्यो एक्जिक्युट गरेन भने सक्यो अरे बिलाएर जान्छ। अनि आई बिलिभ इट्स द सेम थिङ विथ आर्ट एज वेल, सबैलाई देखाउन सक्यो भने मेबी नेक्स्ट जेनेरेसन आफ्टर द्याट क्यान बी इन्सपायर्ड, at least that's what I feel. So one of the main purposes of Himalayan Art Festival is that whether people can buy, whether they cannot buy, but everybody gets to view. It could be a little child. In 10 years, he'll be inspired to buy, or he'll make enough of money because, like how I walked into Sangeeta's exhibition of Sashikala Tiwari, and she had that fantastic exhibit, but I didn't have that X amount of money, you know. But I was always inspired to buy that, you know. And I finally did buy a painting, but I still I need to buy another painting. So Himalayan Art Festival gives a platform to artists. Senior artists can view junior artists' work, vice versa, and young people who don't know what they want to do with their life, they have the artistic talent, maybe they'll be inspired to become an artist, you know. Yeah. People who don't have that,
in their budget today, maybe they'll have in their budget tomorrow. And the fact that we can also give them the due respect to senior artists. So this is why we wanted to do this Himalayan Art Festival right before Dasai, Anthony. Yeah. So this will be a double Dasai. Everybody gets to view this. So that was our main, philosophy behind Himalayan Art Festival. So it goes back to showing. Beautiful. No, beautiful. And in this, before I jump into this, what you just said, हजुरले भनेको कुरामा मलाई झट्टै याद आयो कि मैले यो स्टुडियो बनाउँदाखेरि होइन, अफ कोर्स देयर आर थाउजन्ड्स अफ थिङ्स द्याट आई वान्टेड के मन थियो कि मलाई राख्न, अझ पनि मन छ होइन. अनि अफ कोर्स आई हेड अ भेरी लिमिटेड बजेट अनि आई अलवेज वान्टेड अ ग्रिन तारा कि. अनि मैले खुब खोज्न गएँ ग्रिन तारा होइन. अनि कस्तो बडो महँगो पर्दो रहेछ कि त्यो स्पेसिफिक हुँदो रहेछ कि होइन. अनि ठुल्ठुलो पनि हुँदो रहेछ होइन. इट वाज भेरी एक्सपेन्सिभ एन्ड आई वाज लाइक ओके आई क्यान्ट अफोर्ड इट राइट नाउ बट आई रियली वान्टेड वान होइन. अनि भक्तपुरमा एउटा सानो पटरी स्क्वायर भन्ने छ कि, मलाई बडो मनपर्छ त्यो ठाउँ. अनि त्यहाँ जाँदाखेरि चाहिँ झट्ट आई स द्याट एन्ड देन आई वाज लाइक इट्स मेड आउट अफ क्ले होइन. And I asked the price. As soon as I saw it, I loved it. And I asked the price and it fit my budget. So I have it now. But I still want that bigger green tara, which is going to cost a lot of money. Exactly. And I know exactly what you mean when you said that. Really I know. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.